नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ शत प्रतिशत समाचार। नेपालको दुई दिने भ्रमण पूरा गरी चिनिया राष्ट्रपति सी जिनपिङ स्वदेश फिर्ता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति सीलाई गर्नुभयो विदाई। सीको विदाईमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा लगायत उपस्थित। राष्ट्रपति सी जिनपिङले प्रमुख प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग गर्नुभयो भेटवार्ता। चिनिया राष्ट्रपति सीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय स्तरका नेताहरूसँग भेटघाट। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र चिनिया राष्ट्रपति सीबीच वान टू वान वार्ता। नेपाल सरकार जनता र कम्युनिस्ट पार्टी बीच सम्बन्धको आयाम थप्न दुवै देशका कम्युनिस्ट नेताहरू सहमत। चिनिया राष्ट्रपति सी जिनपिङको औपचारिक भ्रमणमा नेपाल र चीन सरकार बीच 20 बुधामा द्विपक्षीय समझदारी। काठमाडौँमा रेल ल्याउने विषयमा सम्भाव्यता अध्ययन गर्ने द्विपक्षीय समझदारी। नेपाल र चीन बीच सगरमाथा र झुमुलाङमा संरक्षण समन्वयनबारे हस्ताक्षर। लगानी एवं उत्पादनशील क्षमताका प्रमुख आयोजनाहरू प्रवर्धन गर्ने छेन्दुङमा नेपालको महावाणिज्य दूतावास स्थापना गर्ने। काठमाडौँ महानगरपालिका र चीनको नान्सिङ सहरबीच भगिनी सहरको सम्बन्ध स्थापना गर्ने सहमति। बुटवल उपमहानगरपालिका र चीनको सियान सहरबीच भगिनी सहरको सम्बन्ध स्थापना गर्ने सहमति। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र चीनको परम्परागत चिनिया औषधिको राष्ट्रिय प्रशासनबीच समन्वयन गर्ने सम्झौता। गृह मन्त्रालय र चीनको आपतकालीन व्यवस्था मन्त्रालयबीच विपद जोखिम न्यूनीकरण तथा आपतकालीन प्रतिक्रिया दिने सहमति। नेपालको महान्यायाधी वक्ता कार्यालय र चीनको सुप्रिम पिपुल्स प्रोक्युरेटर्स बीच साझेदारी गर्ने। त्रिभुवन विश्वविद्यालय र चीनको कन्फ्युसियस इन्स्टिच्युट बीच त्रिभुवन विश्वविद्यालयमा कन्फ्युसियस इन्स्टिच्युट स्थापना गर्ने सहमति। कृषि विभाग र चीनको भन्सार प्रशासन बीच नेपालबाट चीनमा अमिला फलको निर्यातका लागि वनस्पति स्वास्थ्यका मापदण्डहरूको प्रोटोकल तयार पार्ने सहमति। व्यापारमा संयुक्त कार्य समूहको स्थापना, नेपालमा चीनको सहयोगमा निर्मित भूकम्प मापक संयन्त्र हस्तान्तरण। अर्थ मन्त्रालय र चीनको वाणिज्य मन्त्रालय बीच लगानी समन्वय, नेपालको अर्थ मन्त्रालय र चीनको अन्तर्राष्ट्रिय विकास बीच समन्वय गर्ने। सीमा सुरक्षा उपकरण तथा कार्यालय उपकरणका लागि एक्सचेन्ज अफ लेटर र उपत्यकामा चिनिया सहयोगका लागि महानगर खाने पानी आपूर्ति सुधार परियोजनाको सम्भाव्यता अध्ययनका लागि माइन्युट अफ मिटिङ गर्ने सहमति। चिनिया समकक्ष सीको सम्मानमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा रात्रिभोजको आयोजना। केरुङ काठमाडौँ लुम्बिनीसम्मको रेल यात्राका लागि नेपालीहरू प्रतीक्षारत रहेको राष्ट्रपति भण्डारीको भनाई। हिमालय सीमापारी रेल सेवा विस्तारको सम्भाव्यता अध्ययन गरिने चीनका राष्ट्रपति सीको घोषणा। अरणीको राजमार्गलाई 12 मास सुनिश्चित गरी स्तर उन्नति गर्ने र केरुङ काठमाडौँ सुरुङ मार्गलाई अघि बढाउने चिनिया राष्ट्रपति सीको प्रतिबद्धता। नेपाल अब भूपरिवेष्टित राष्ट्र नरही विभिन्न भूखण्डसँग जोडिने जिकिर गर्दै नाकाहरू खोल्ने र बहुआयामिक कनेक्टिभिटी स्थापित गर्ने राष्ट्रपति सीको भनाई। बडा दशैंको अन्तिम दिन आज कोजाग्रत पूर्णिमा, सम्पन्नताकी देवी महालक्ष्मीको गरियो पूजा अर्चना। आजकै दिन पृथ्वी भ्रमण गरी हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दि सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास। दशैंमा बढी भएको जमरा खोलामा विसर्जन गरियो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भक्तपुरको नवदुर्गा भवानीको मन्दिरमा पूजा अर्चना। कोजाग्रत पूर्णिमाको अवसरमा राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति भण्डारीले मन्दिरमा पुगेर पूजा गरी प्रसाद ग्रहण। नवदुर्गा नाच सञ्चालनका लागि नवदुर्गा गणलाई राष्ट्रपति भण्डारीद्वारा 15 लाख रुपैयाँ प्रदान। नेपाली कङ्ग्रेसद्वारा पार्टी कार्यालय सानेपामा चियापान कार्यक्रमको आयोजना। सी जिनपिङको नेपाल भ्रमण सकारात्मक रहेको कङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। चियापान कार्यक्रममा विभिन्न राजनैतिक दलका नेताहरूको उपस्थिति। गिरिजाप्रसाद कोइराला नेपाली लोकतान्त्रिक आन्दोलनको शीर्ष नेता भएको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई।
लोकतन्त्र शान्ति स्थापना र विकासमा कोइरालाले पुर्याउनु भएको योगदान बिर्सन नहुने पूर्व राष्ट्रपति यादवको भनाई। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालाद्वारा गिरिजा प्रसाद कोइरालाको योगदानको चर्चा। कृषि क्रान्ति र जलविद्युत उत्पादन कांग्रेसको अबको मुद्दा हुनुपर्नेमा शशांकको जोड। मंगलबारदेखि सुरु हुने गैर आवासीय नेपाली संघ एनआरएनएको नवौं विश्व सम्मेलनको सम्पूर्ण तयारी पूरा। सम्मेलनले नेपालमा लगानी विस्तार, दोहोरो नागरिकता सहित आन्तरिक मुद्दालाई विशेष रूपमा उठान गर्ने। नेपालको दिगो विकासका लागि कार्यपत्र प्रस्तुत गर्नुका साथै पुराना एजेन्डाहरूमाथि सम्मेलनमा गहन छलफल गरिने। असोज 30 गतेसम्म हुने सम्मेलनमा 70 भन्दा बढी देशबाट करिब 1800 प्रतिनिधिले सहभागिता जनाउने। नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री मोहम्मद अफताब आलम पक्राउ 2064 चैत 27 गते राजपुर ओडा नम्बर 4 भएको बम विस्फोटमा संलग्न रहेको र इटा भट्टामा पोलेर केही व्यक्तिको हत्या गरेको अभियोग। सर्वोच्च अदालतले 2069 नै दोषी भएको फैसला गर्दै आलमलाई पक्राउ गर्न दिएको थियो आदेश। उदयपुरको त्रियुगा नगरपालिका ओडा नम्बर 9 राजा बासमा भएको आमा छोरीको हत्याको हत्यारा अझै पत्ता लागेन। शुक्रबार राति 28 वर्षीय शारदा कुमारी चौधरी र 9 वर्षीय रचना कुमारी चौधरीको अज्ञात व्यक्तिले घाटी रेटी हत्या गरेर भएका थिए फरार। हत्यारासम्म पुग्न नसकेर हत्याको अनुसन्धानका लागि खटिएको धरानको प्रहरी टोली र तालिम प्राप्त कुकुर फर्कियो। जोखिम न्यूनीकरणका लागि जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले भक्तपुरमा अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवस मनाइयो। विपदबाट बस्न र सम्भाव्य जोखिम न्यूनीकरण गर्ने उपायका बारे कार्यक्रम मार्फत सचेतना। भक्तपुर विपदको जोखिममा रहेको औल्याउँदै 4 नगरपालिकाले विपद न्यूनीकरणका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्नुपर्ने सांसद एवं पूर्व मन्त्री महेश बस्नेतको भनाई। रौतहटको स्नात नगरपालिकामा एक युवकको गोलीहानी हत्या। भारतीय नम्बरको मोटरसाइकलमा बीचमा राखेर ल्याएको एक युवकलाई गोली प्रहार गरी सो मोटरसाइकल पुनः भारततर्फ फर्किएको स्थानीयको भनाई। मृत्यु भएका युवकको पहिचान खुलेन, भारतीय नागरिकको हत्या गरेर फरार भएको हुन सक्ने प्रहरीको आशंका। नेपाल र भारतका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशन समितिको बैठक सोमबारदेखि भारतमा सुरु हुने। 2 दिनसम्म चल्ने बैठकमा अन्तर्देशीय प्रसारण लाइन, इनर्जी बैंकिङ लगायतका विषयमा छलफल हुने। न्यू बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माण लगायतका विषयमा सहमति हुने। जनकपुर धाममा तरकारीको मूल्य आकाशियो, 1 महिनादेखि बढेको मूल्य अझै घटेन। काउली प्रति किलो 250, मुला 100, लौका 200, रायो साग 100, गोलभेडा 150 रुपैयाँसम्म प्रति किलो बिक्री। चिस्यान केन्द्रको अभाव र सीमामा हुने अवैध घुसपैठले तरकारीको मूल्य बढेको व्यापारीहरूको भनाई। तरकारीको मूल्य अत्याधिक वृद्धि हुँदा पनि स्थानीय प्रशासन मौन बनेको उपभोक्ताको गुनासो। महोत्तरीको मटिहानी नगरपालिका ओडा नम्बर 8 3 लाख भारतीय रुपैयाँ सहित राजकुमार शाह पक्राउ। जलेश्वर नगरपालिका ओडा नम्बर 6 NA 62P8263 नम्बरको मोटरसाइकलमा ल्याउँदै गरिएको चाँदी सशस्त्रद्वारा पक्राउ। तनहुँमा LU 1-6-7-0-4-1 नम्बरको जिप र GA 1-6-4-0-2-2 नम्बरको यात्रुवाहकबस ठोकियो। दुर्घटनामा जीप चालक नवलपरासीका रमेश थारको मृत्यु। वीरगंजबाट गण्डकतर्फ गइरहेको NA 61P4451 नम्बरको मोटरसाइकलको ठक्करबाट 1 मृत्यु, 1 घाइते। मृत्यु हुनेमा दार्चुलाकी बिसन खत्री, मोटरसाइकल चालक वीरगंजका भरत भण्डारी थारू प्रहरी नियन्त्रणमा। काठमाडौँको कपनमा जुवातास खेलिरहेका 21 पक्राउ। जुवाखालबाट 18,92,000 रुपैयाँ बरामद। पूर्वी नवलपरासीको गैराकोट भैसा खोकीको राजकुमार सुनवारको घरमा जुवा खेलिरहेका 10 जुवाले पक्राउ। नगद 71,502 रुपैयाँ बरामद भएको प्रहरीद्वारा जानकारी। वीरगंज महानगरपालिका 15 भेडियाहीका जितेन्द्र पासवान लागू औषध इन्जेक्सन सहित पक्राउ। साताको पहिलो दिन सुनको मूल्यमा प्रति तोला 300 रुपैयाँले घट्यो।
आइतबार छापावाल सुन को मूल्य प्रति तोला 70,100 रुपया र तेजाबी सुन प्रति तोला 69,800 रुपया मा कारोबार। चाँदी को मूल्य 845 रुपया मा स्थिर। दशैंमा साना दरका नयाँ नोट अघिल्लो वर्षभन्दा कम साटिए पनि ठूला दरका नोट भने पोहोरकै हाराहारीमा साटियो। राष्ट्र बैंकका अनुसार 5, 10, 20, 50 र 100 रुपैयाँ दरका नयाँ नोट पोहोरभन्दा 3 अर्ब कम साटिए। महँगी बढेसँगै ठूला दरका नोट बढी प्रचलनमा आउन थालेको बैंकको भनाई। बैंकले असोज 10 गतेदेखि विगतमा जस्तै यसपालि दशैंमा पनि नयाँ नोट र सुकिला नोट साट्ने मिलाएको थियो व्यवस्था। विश्व बैंकले यस आर्थिक वर्षमा नेपालको 6.4% आर्थिक वृद्धि हुने गर्यो प्रक्षेपण। बजार मूल्यमा नेपालको अर्थतन्त्र सोही बिन्दुले वृद्धि हुने बैंकको अनुमान। यो वर्ष नेपालको भन्दा भुटान तथा बङ्गलादेशको अर्थतन्त्रको वृद्धि दर तीव्र हुने, गत वर्ष भने नेपालको वृद्धि दर भएको थियो दक्षिण एसियामै दोस्रो। जापानमा 60 वर्ष यता आएको शक्तिशाली आँधी ह्यागिबिसका कारण 25 को मृत्यु, 13 जना बेपत्ता। प्रभावित क्षेत्रमा सरकारले गर्यो 10,000 सुरक्षाकर्मी तथा उद्धारकर्ताहरूलाई परिचालन। अलपत्र परेका स्थानीयलाई हेलिकप्टरको सहायताले घरका छानाबाट गरियो उद्धार। 4 लाख घरहरूमा विद्युत आपूर्ति बन्द, रेल तथा हवाई सेवाका उडानहरू गरियो रद्द। साउदी अरबमा थप अमेरिकी सेना तथा सामरिक उपकरण तैनात गर्ने आदेशमा साउदीद्वारा हस्ताक्षर। हस्ताक्षरसँगै साउदी अरेबियामा 3,000 अमेरिकी सैनिक अझै थपिने। साउदी अरबमा थप अमेरिकी सैनिक, प्रतिरक्षा विशेषज्ञ र लडाकु विमान राख्दा लाग्ने सबै खर्च बेहोर्न साउदी अरेबिया तयार भएको अमेरिकी राष्ट्रपतिको भनाई। 13 दक्षिण एसियाली खेलकुद साकका लागि बक्सिङ खेलाडीको विशेष प्रशिक्षणका लागि खेलाडी गए पोखरा। बक्सिङ प्रतियोगितामा सहभागी हुने टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य रमेश कुमार सिलवाल, नेपाल बक्सिङ सङ्घका अध्यक्ष राम अवाल लगायतले गरे विदाई। 13 सागमा ऐतिहासिक नतिजा ल्याउन प्रशिक्षण सुरु गरिएको राखेप सदस्य सचिव सिलवालको भनाई। प्रशिक्षणमा महिलातर्फ 6 जना र पुरुषतर्फ 10 जना खेलाडी सहभागी। मुख्य प्रशिक्षक प्रकाश थापा मगर र उज्बेकिस्तानी कोच अलिसेर राखिमोभले प्रशिक्षण दिने। दोस्रो टेस्टमा दक्षिण अफ्रिकामाथि शानदार जित निकाल्दै 3 खेलको सिरिज भारतको कब्जामा। भारतले दक्षिण अफ्रिकालाई 1 इनिङ्स र 137 रनले पराजित गर्दै सिरिजमा 2-0 लियो अग्रता। भारतले घरेलु मैदानमा लगातार 11 सिरिज जित्दै कीर्तिमान समेत बनायो। पहिले ब्याटिङ गरेको भारतले 5 विकेटको क्षतिमा 601 रन बनाउँदा इनिङ समाप्तिको गरेको थियो घोषणा। नेपाली महिला क्रिकेट टोली अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको महिला टी20 क्रिकेटको वरियतामा 1 स्थान सुधार। नयाँ वरियतामा नेपाल 1 स्थान सुधार गर्दै 14 स्थानमा उक्लिन सफल। अघिल्लो महिनाको वरियतामा नेपाल थियो 15 स्थानमा। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।